Hello and namaste everyone. आज हामी कहाँ जाँदैछौँ भन्दाखेरि यो चाहिँ तपाईँको नारायण थान जाने बाटो हो. अब आज हामी माथि र चिसो हावा खान जाउँ भन्दैछौँ. हाम्रो मलाई आज लिफ्ट दिनुभएको छ हाम्रो मनी सरले. तपाईँहरू अस्ति लास्ट टाइमको भिडियो नि हेर्न सक्नुहुन्छ, लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा छ है त. एम्बो ल विकासको कामहरू त दामी भइरहेछ हौ. अगाडि त ल विकास भएको छैन, विकास भएको छैन भन्छन्, विकास त हुँदैछ. ल यस्तो जाम छ है, गाह्रो पो छ हो, गाह्रो छ एकदमै गाह्रो. न्युरो हस्पिटल विकासको काम गतिशील रूपमा भइरहेको छ है. एक्सेभेटर कि के भन्छ, डोजर कि के भन्छ, त्यो चाहिँ मलाई भन्न आएन होइन. फेरि पनि तपाईँलाई स्वागत छ. के गर्नु अघि त्यहाँ मासतिर चाहिँ तपाईँको चेकिङ रहेछ क्या. अब लकडाउनको बेला यसरी हिँडिरहेको छौँ, चेकिङमा त पर्यो भने त गाह्रो पर्छ होइन. अनि त्यस कारण लुक्दै भाग्दै हिँड्दैछौँ. के गर्नु यहाँ आफ्नै देशमा यसरी लुकेर हिँड्नुपर्छ है. कोरोना कोरोना भन्छन् कि त सबतिर बन्द गर्नु पऱ्यो है. एउटा भिजन भएको देशमा कोही पनि छैन क्या मनी सर, सब लुटेराहरू मात्र छन् क्या मनी सर. ओ ल हेर्नु त हो, दोकान खुल्ला छ कि छैन भनेर चेकिङ गर्दै हिँडेका पुलिसहरू त यस्तो यस्तो तरिकाले त कहाँ देश बन्छ नि हो. मान्छेले बाँच्नु ठुलो कुरा हो क्या सर. अब तपाईँको अब ए मान्छे हिँड्दैन हिँड्नु हुँदैन होइन, योबाट सर्ने होइन. कुन चाहिँ देशले यो एउटा ठुलो चलखेल गरेको हो क्या मनी सर, म चाहिँ भन्छु. किनकि अब ठुलो यो अब हावाबाट सर्ने भए त सबजना घरमा थुनेर नि हुन्न नि त, हो कि होइन भन्नु त, थुनेर नि हुन्न. अनि मनी सर हजुरलाई एउटा कुरा थाहा छ, अहिले तपाईँको समाजसेवी रहेछ, सबैभन्दा अहिलेको धनी मानी भनेको समाजसेवी रहेछ नि हौ. आमामामामा डोनेसन बढ्यो क्या. अब हुन्छ नि थाहा थिएन, पहिला पहिला भटभटेमा हिँड्ने, अहिले स्कोर्पियोमा हिँड्छ नि हौ समाजसेवी. तपाईँको 5 लाखको डोनेसन बाहिरबाट आयो भने 1 लाख रुपियाँ जति नै नदिने रे त्यस्तो होइन. अनि तपाईँको अरू त जाम के, अब स्कोर्पियोमा हिँड्ने गुन्डाहरू पाल्ने रे क्या. आमामामा म त सुन्न हाँस उठ्छ क्या. त्यो होइन नि त समाजसेवी भनेको त माटो नै, ए सरी माटोक नै भयो भनेछु है. समाजसेवी भनेको त तपाईँको अब खुल्ला हृदयले गर्ने हो नि त, मागेर गर्ने नि समाजसेवी हुन्छ सर, हुँदैन नि. उसले व्यवस्थापनमा जो हेल्प गर्यो अरे हो. अब सबै पैसाको डिटेल देखाउनु पऱ्यो, यहाँबाट यो मान्छेले यति पठायो, यो मान्छेले सब रेकर्डहरू त सो गर्नु पऱ्यो नि त, देखाउनु पऱ्यो नि त होइन. अनि त उयो हुने हो नि, अरू केही छैन. घरिघरि म पनि समाजसेवीतिर लागौँ कि जस्तो नै लाग्छ क्या छिटै. आम्बो सर कहाँ राम्रो काम हो, समाजसेवी भनेको त तपाईँको खुल्ला हृदयले बाटोमा कोही भोकै छ भने तपाईँले केही किनेर दिनुभयो भने पो समाजसेवी हुन्छ त. अरूसँग मागेर हामीले यस्तो गरिदिन्छौँ उस्तो गरिदिन्छु भन्दा हुन्न क्या. द्याट्स नट कल समाजसेवा क्या, म चाहिँ त्यो भन्छु होइन. ए टु जेड देखाउनु पऱ्यो क्या, एटलिस्ट हामीले चाहिँ यति खर्च भयो, हामीले चाहिँ यति रुपियाँ खायौँ भन्नु पऱ्यो क्या. हो नि सर हो, गाह्रो छ नि हो.